Okay, good morning है सबैजनालाई। हामीले लास्ट क्लासमा चाहिँ यो कम्पोनेन्ट मोल्डिङ स्टार्ट गरेको थियौँ जस्तो लाग्छ मलाई है। सो यसमा चाहिँ ट्रान्सफर फङ्सनको डेफिनेसन, यसको चाहिँ क्यारेक्टरिस्टिक इक्वेसन अनि पोल्स र जेरो, ट्रान्सफर फङ्सनको पोल्स र जेरोको चाहिँ हामीले इन्ट्रोडक्सन पढेको थियौँ। अनि आई थिङ्क वी हेभ डिस्कस द एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ द ट्रान्सफर फङ्सन। यहाँसम्म चाहिँ हामीले लास्ट क्लासमा डिस्कस गरे जस्तो लाग्यो मलाई है। ओके, अब हामीले सिम्पली ट्रान्सफर फङ्सनलाई डिफाइन गर्दाखेरि चाहिँ एउटा सिम्पल खालको चाहिँ इलेक्ट्रिकल सर्किटको ट्रान्सफर फङ्सनबाट चाहिँ स्टार्ट गरौँ फर्स्ट अफ अल। सो यु क्यान सी द आरएल सर्किट हियर। द इनपुट टर्मिनल इज this, you can see here, and the voltage across the inductor is the output terminal. So first of all, to find the transfer function of this RL circuit, then apply KVL in mesh 1 and mesh 2 independently, that is the step 1. So first of all, हामीले यो मेशमा चाहिँ KVL युज गरौँ भने यो जुन इनपुट भोल्टेज VI यहाँनिर छ, VI and equals to R into I अनि प्लस LDI over DT गरेर चाहिँ तपाईले फर्स्ट मेशमा चाहिँ एउटा KVL युज गर्न सक्नुहुन्छ। अनि सेकेन्ड मेशको KVL भनेको आउटपुट भोल्टेज हो। आउटपुट इन्डक्टरको एक्रसको भोल्टेज भनेको आउटपुट भोल्टेज V0 हो। सो V0 इक्वल्स टु LDI by DT भनेर इक्वेसन 2 लेख्न सक्नुहुन्छ। इलेक्ट्रिकल सर्किट छ भने फर्स्ट अफ अल तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि KVL और KCL चाहिँ सर्किट हेरेर कुन सुइटेबल हुन्छ, KVL आइदर KVL और KCL एप्लाई गर्नु पर्यो। त्यसपछिको जुन डिफरेन्शियल इक्वेसन आउँछ यो इक्वेसनलाई चाहिँ ल्याप्लेस ट्रान्सफर्म लिनु पर्यो। इक्वेसन सेकेन्ड स्टेपमा तपाईले त्यसको चाहिँ अब VI इक्वल्स टु RI प्लस LDI बाई DT को ल्याप्लेस गर्नुभयो भने VIS डोमेनमा जान्छ। यो VIS अनि RIS हामी यो क्यापिटलले चाहिँ इन्डिकेट गर्छौँ। एस डोमेनमा गइसकेपछि स्मल v थियो भने क्यापिटल V, स्मल I थियो भने क्यापिटल I एस डोमेनमा। अनि डेरिभेटिभको DI बाई DT छ भने त्यसको एस IS हुन्छ। L त कन्स्ट्यान्ट L छँदैछ, सो एस L IS हुने भयो। सिमिलरली यो V0 इक्वल्स टु LDI बाई DT को चाहिँ हामीले ल्याप्लेस ट्रान्सफर्म गर्यौँ भनेदेखि V0 S इक्वल्स टु L एस IS हुने भयो। सो यु क्यान सी V0 S एस L IS भनेर हामीले सेकेन्ड स्टेपमा गएर चाहिँ ल्याप्लेस ट्रान्सफर्म लिन्छौँ। डिफरेन्शियल इक्वेसनलाई ल्याप्लेस ट्रान्सफर्म लिइसकेपछि अब हामीलाई के थाहा छ भन्दाखेरि डिफरेन्ट यो ट्रान्सफर फङ्सनको चाहिँ हामीले डेफिनेसनमा के भनेका छौँ भने ट्रान्सफर फङ्सन इज द रेसियो अफ ल्याप्लेस ट्रान्सफर्म अफ आउटपुट एन्ड इनपुट भनेर भनेका छौँ। सो V0 S is the Laplace transform of output and VIS is the Laplace transform of input. So यस दुईटाको रेसियो लियौँ भने S L IS डिभाइड बाई यहाँ चाहिँ अब इफ यु टेक कमन IS इज कमन, सो R प्लस SL IS गर्न सक्नुहुन्छ। सो अब यहाँबाट चाहिँ IS र IS कट भइसकेपछि वी क्यान सी V0 बाई V0 S डिभाइड बाई VIS गर्यो भने देन वी क्यान ह्याभ SL डिभाइड बाई R प्लस SL। सो अब यही चाहिँ जुन रेसियो अफ ल्याप्लेस ट्रान्सफर्म अफ आउटपुट टु द इनपुट भनेको छ, यही चाहिँ SL डिभाइड बाई R प्लस SL आउँछ, विच इज द ट्रान्सफर रिक्वायर्ड ट्रान्सफर फङ्सन अफ दिस नेटवर्क। सो अब हामीलाई यो नेटवर्कको ट्रान्सफर फङ्सन कति हुन्छ भनेर सिम्पली क्यालकुलेट गर्नु पऱ्यो भने SL डिभाइड बाई R प्लस SL चाहिँ आउँदो रहेछ है। यो चाहिँ हाम्रो सिम्पल इलेक्ट्रिकल नेटवर्कको चाहिँ भयो। अब एउटा डिफरेन्शियल इक्वेसन टाइपको हेरौँ। A system having the input of xt, input xt छ and output yt छ। input xt र output yt भएको चाहिँ सिस्टम छ is represented by equation 1। यो टाइपको इक्वेसन दिएको छ हामीलाई। इनपुट आउटपुट रिलेसनसिप चाहिँ इक्वेसन 1 मा चाहिँ देखाएको चाहिँ डिफरेन्शियल इक्वेसनले चाहिँ त्यो इक्वेसनलाई रिप्रेजेन्ट गर्छ इनपुट आउटपुट रिलेसनसिपलाई। सो
यो टाइपको इनपुट आउटपुट रिलेसनशिप भएको सिस्टमको ट्रान्सफर फङ्सन कति हुन्छ, फाइन्ड द ट्रान्सफर फङ्सन अफ द सिस्टम भन्यो भने यसमा पनि यसमा चाहिँ डिफरेन्सियल इक्वेसन आइहाल्यो। अघि इलेक्ट्रिकल सर्किटमा फर्स्ट स्टेपमा हामीले जुन केभिएल र केसिएल एप्लाई गरेर डिफरेन्सियल इक्वेसन निकालेको थियौँ, त्यो स्टेप चाहिँ यहाँ इक्वेसन 1 मा डाइरेक्टली डिफरेन्सियल इक्वेसन गिभन नै छ। सो आफ्टर द्याट हामीले के गर्नु पर्यो त भन्दाखेरि ल्याप्लेस ट्रान्सफर्म लिनु पर्यो। सो वी हेभ टु टेक ल्याप्लेस ट्रान्सफर्म अफ इक्वेसन 1। त्यति बेला चाहिँ अब यसमा चाहिँ हाम्रो डेरिभेटिभको ल्याप्लेस ट्रान्सफर्म गर्दाखेरि यस वाइएस आयो, यसमा यो 4y हुने भइहाल्यो, यो यस xx हुने भयो प्लस 5xs हुने भयो। अब y र x लाई चाहिँ तपाईले कमन लिनुभयो भने आउटपुटको ल्याप्लेस ट्रान्सफर्म भनेको ys, इनपुटको ल्याप्लेस ट्रान्सफर्म भनेको xx। सो ratio of this output to input gives the transfer function. So you can find the s plus 5 divided by s plus 4 is the transfer function of this differential equation. So that means that differential equation defines the input output relationship of a particular system, and that the transfer function of that system is given by this expression. So s plus 5 divided by s plus 4. So this is the gs. So normally transfer function is represented with gs is the required transfer function. So if you have given the transfer function, then we can also calculate the differential equation by taking the inverse Laplace transform as well. So suppose तपाईलाई अहिले चाहिँ एउटा चाहिँ ट्रान्सफर फंक्शन, एउटा सिस्टमको ट्रान्सफर फंक्शन गिभन छ gs equals to 4s plus 1 divided by s square plus 2s plus 3. This is the transfer function of a particular system. So find the differential equation of the system having input xt and output yt भनेर भनेको छ। भनेपछि अब हामीलाई यसको डिफरेन्शियल इक्वेसन निकाल्नु पर्यो विथ xt इनपुट एन्ड yt आउटपुट। So हामीलाई xt input or yt output हो भने this transfer function gs can be represented with yx divided by xs, and this is given here 4s plus 1 divided by s square plus 2s plus 3. So now अब यसो हो भने तपाईले सबभन्दा पहिला अघि चाहिँ जुन क्याल्कुलेट गर्न जुन प्रोसेस गर्नु भएको थियो त्यसको रिभर्स प्रोसेस फलो गर्नु पर्यो हैन। सो यसलाई चाहिँ अब तपाईले ब्र्याकेट ओपन गर्नुहुन्छ अनि त्यसपछि यो स्टेपमा आइसकेपछि इन्भर्स ल्याप्लेस ट्रान्सफर्म लिनुहुन्छ। अब आई थिंक तपाईले इन्भर्स ल्याप्लेस ट्रान्सफर्म पनि म्याथमेटिक्समा डिटेलमा चाहिँ पढिसक्नु भएको छ। सो अब यो s आको छ भने यो डेरिभेटिभमा आउने भयो, dxt ओभर dt आउने भयो, 4dxt ओभर dt हुने भइहाल्यो। xx मात्रै छ भने यसको इन्भर्स ल्याप्लेस xt हुने भयो, s स्क्वायर छ भने डेरिभेटिभको स्क्वायर हुने हो, d स्क्वायर y यो d स्क्वायर y डिवाइड बाई dt स्क्वायर प्लस अनि यो s ले चाहिँ डेरिभेटिभ टर्म आउने भयो 2yt डिवाइड बाई dt प्लस 3ys भनेको चाहिँ 3yt आउने भयो। सो रिक्वायर्ड डिफरेन्शियल इक्वेसन भनेको अब चाहिँ यसलाई रिअरेन्ज गर्नुभयो भनेदेखि d स्क्वायर yt डिवाइड बाई dt स्क्वायर प्लस dyt बाई dt प्लस 3yt इक्वल्स टु 4xt डिवाइड बाई dt प्लस xt भनेको यो चाहिँ हाम्रो रिक्वायर्ड डिफरेन्शियल इक्वेसन भयो, यो चाहिँ ट्रान्सफर फंक्सन भयो। सो अहिले हामीले के मात्र डिस्कसन गर्न खोजेका छौं भने इफ द डिफरेन्शियल इक्वेसन इज गिवन देन वी क्यान क्याल्कुलेट द ट्रान्सफर फंक्सन and vice versa. If the transfer function is given, then again we can calculate the differential equation as well. अब यही कुरा चाहिँ सुरुमा अलिकति यो इन्ट्रोडक्टरी जस्तो भइरहेछ, अहिले पहिला अलि ब्याकग्राउन्ड जस्तो बनाउन लागिरहेछौँ हामी यो च्याप्टरको लागि। सो मेकानिकल सिस्टम हेर्यौं भने मेकानिकल सिस्टममा चाहिँ नर्मल्ली दुईटा टाइपको सिस्टम हुन्छ, एउटा ट्रान्सलेसनल सिस्टम हुन्छ भने अर्को रोटेटरी सिस्टम हुन्छ, रोटेशनल सिस्टम हुन्छ। ट्रान्सलेशनल सिस्टमको केसमा हेर्नुभयो भने द मोसन टेक्स प्लेस अलोङ अ स्ट्रङ लाइन इज कल्ड ट्रान्सलेशनल मोसन। स्ट्रेट लाइन हो, स्ट्रङ लाइन भनेको यो मोसन टेक्स प्लेस अलोङ अ स्ट्रेट लाइन भन्न खोजेको यहाँनिर। स्ट्रेट लाइनमा मोसन भयो भने त्यसलाई चाहिँ हामी ट्रान्सलेशनल मोसन भनेर भन्छौँ, ट्रान्सलेशनल सिस्टम भन्छौँ। द सिस्टम व्हिच हैज द motion in linear system, that is translational system. There are three types of forces that resists motion. Translational system मा चाहिँ मोसन लाई अपोज गर्ने तीनटा टाइपको चाहिँ फोर्स हुँदो रहेछ के। एउटा त हामीले त्यसलाई ट्रान्सलेशनल मोसनमा लिएर आउनको लागि
एक्सटर्नल फोर्स एप्लाई गर्छौं जस्तै यो m मासको बडी छ भन्देखि यो m मासको बडी चाहिँ यहाँनेर रिप्रेजेन्ट गरेको छ यो m मासको बडीलाई चाहिँ मोसनमा ल्याउनको लागि हामीले एउटा पर्टिकुलर डिरेक्सनमा चाहिँ फोर्स f of t भन्ने चाहिँ एक्सटर्नल फोर्स एप्लाई गरेर यो जुन गिवन डिरेक्सन छ यो डिरेक्सनमा xt डिस्प्लेसमेन्टले चाहिँ यसलाई मुभ गर्न खोज्यौं यसो गर्दाखेरि चाहिँ यो चाहिँ फोर्सलाई चाहिँ जुन ट्रान्सलेसनल फोर्स f of t भन्छ एक्सटर्नल एप्लाई फोर्स यसलाई रेजिस्ट गर्ने तीनटा टाइपको चाहिँ फोर्स हुँदो रहेछ तीनटा टाइपको चाहिँ फोर्सले चाहिँ यसलाई चाहिँ यसको मोसनलाई चाहिँ अपोज गर्दो रहेछ त्यो तीनटा टाइपको फोर्स भनेको नम्बर 1 इज इनर्शियल फोर्स हो इनर्शियल फोर्स भनेको अ बडी इन रेस्ट ट्राइज टु बी इन रेस्ट भनेर भन्छौं नि हामी यो बडी चाहिँ अलरेडी यो फोर्स अप्लाई गर्नुभन्दा पहिले रेस्ट कन्डिसनमा छ भन्देखि त्यो रेस्टमै हुन खोज्छ जसलाई चाहिँ हामी इनर्शियल फोर्स भनेर भन्छौं अर्को चाहिँ ड्याम्पिङ फोर्स भनेर भन्छौं Damping force भनेको for viscous friction we assume that the damping force is proportional to the velocity so यो चाहिँ is related with the friction त्यो चाहिँ बडी को चाहिँ सर्फेस सँगको फ्रिक्सन सँग रिलेटेड हुन्छ अर्को चाहिँ स्प्रिङ फोर्स भनेर भन्छौं स्प्रिङ फोर्स भनेको स्प्रिङ stores the potential energy the restoring force of a spring is proportional to the displacement so नर्मल्ली यो चाहिँ ट्रान्सलेसन अब एउटै सिस्टममा तीनटै फोर्स नहुन पनि सक्छ तर नर्मल्ली यो चाहिँ ट्रान्सलेसनल मोसनमा एप्लाइड फोर्सलाई अपोज गर्ने नर्मल्ली तीनवटा फोर्स हुँदो रहेछ त्यो तीनवटा फोर्स भनेको चाहिँ इनर्शियल फोर्स ड्याम्पिङ फोर्स र स्प्रिङ फोर्स गरेर चाहिँ तीनटा फोर्स भयो सो अब हामी इन्डिभिजुअललाई चाहिँ एउटै कसरी चाहिँ रिलेट गर्ने भनेर इक्वेसनमा रिलेट गर्ने भनेर हेर्छौं त्यसको मोडलिङ पोइन्ट अफ भ्यूबाट सपोज एउटा इनर्शिया फोर्सलाई चाहिँ हामीले एज्युम गर्यौं भने त्यसको चाहिँ बडीको मासलाई चाहिँ वी हेभ एज्युम्ड m and acceleration a then according to the Newton's law of motion then we can simply write f equals to ma so f of t equals to m into at भनेर हामी लेख्न सक्छौं so if vt is the velocity and xt is the displacement and at भनेको acceleration भइहाल्यो et भनेको एक्सेलरेसन vt भनेको भेलोसिटी xt भनेको चाहिँ डिस्प्लेसमेन्ट इन टाइम डोमेन एज्युम गर्यौं भने हामीले यसलाई एक्सेलरेसनलाई चाहिँ m dvt by dt भनेर लेख्न सक्यौं dv भनेको फेरि dx by dt भएको हुनाले m d square xt ओभर dt स्क्वायर भनेर हामीले लेख्न सक्यौं सो अब यसलाई चाहिँ यो हामीले नर्मली टाइम डोमेनमा चाहिँ यति नै f mt equals to m d square xt by dt स्क्वायर भनेर टाइम डोमेनमा लेख्न सक्यौं अब तपाईले यसमा चाहिँ यसको चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त यो जुन ल्याप्लेस ट्रान्सफर्म लिएर s डोमेनमा m s स्क्वायर xs भनेर पनि s डोमेनमा लेख्नुहुन्छ fms इक्वल्स टु s स्क्वायर m xs भनेर पनि लेख्न सक्नुहुन्छ त्यो अहिले हामी पछि डिस्कस गरिहाल्छौं सुरुमा टाइम डोमेनमै लेख्दा हुन्छ त्यो पछिको चाहिँ हाम्रो ड्याम्पिङ फोर्स भन्छौं Damping force भनेको चाहिँ for the viscous friction we assume that the damping force is proportional to the velocity भनिन्छ रहेछ यसको यो by the definition आएको कुरा हो so f of f dt भनेको damping force भनेको हामीले damping constant लाई b assumption गर्यौं अनि that proportional to velocity so b dxt over dt भनेर चाहिँ यो damping force लाई f dt equals to b dx t by dt भन्न सक्छौं where this b is damping coefficient in Newton per meter per second so this b is called damping coefficient right so यसलाई तपाईले अब चाहिँ अलिकति सिम्बोलिकली रिप्रेजेन्ट गर्नु पर्यो भने damping force लाई यो टाइपको सिम्बलले रिप्रेजेन्ट गर्ने गरिन्छ है damping force को सिम्बल हो यो we can represent b by a dash point consists of piston and cylinder यो एउटा सिलिन्डर देखाएको हो यो एउटा सिलिन्डर जस्तो देखाएको हो अनि यो सेक्सनले चाहिँ पिस्टन देखाएको हो है अर्को चाहिँ हामी स्प्रिङ फोर्स भनेर भन्छौं स्प्रिङ स्टोर्स द पोटेन्शियल एनर्जी द रिस्टोरिङ फोर्स अफ द स्प्रिङ इज प्रोपोर्शनल यो चाहिँ यसको स्प्रिङ को चाहिँ फोर्स को डेफिनेसन हो द रिस्टोरिङ फोर्स अफ अ स्प्रिङ इज प्रोपोर्शनल टु द डिस्प्लेसमेन्ट है स्प्रिङ को रिस्टोरिङ फोर्स चाहिँ यसको डिस्प्लेसमेन्ट सँग
डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्छ. सो द्याट मिन्स FKT इक्वल्स टु अल्फा XT. सो यु क्यान से त्यसैले हामीले KXT यसलाई केलाई चाहिँ स्प्रिङ कन्स्ट्यान्ट भनेको हो, KXT भनेर एजुम्सन गर्न सक्छौँ. सो FKT इक्वल्स टु KXT भनेको इन्टिग्रेसन अफ VT DT पनि हो. हामीलाई भेलोसिटीको टर्ममा रिप्रेजेन्ट गर्नुपर्ने छ भने इन्टिग्रेसन अफ VT DT भनेर लेख्न पनि सक्छौँ. हामीले सिम्पली डिस्प्लेसमेन्टकै टर्ममा लेख्नु छ भने XT भनेर लेख्न पनि सक्छौँ. सो दिस K इज द स्प्रिङ कन्स्ट्यान्ट अर स्टिफनेस. स्प्रिङ कन्स्ट्यान्टलाई चाहिँ कहिलेकाहीँ स्टिफनेस पनि भनेर भन्छौँ. द्याट इज रिप्रेजेन्टेड इन न्युटन पर मिटर. So the stiffness of the spring can be defined as the restoring force per unit displacement. यो चाहिँ अहिलेसम्म हामीले डिस्कस गरेको चाहिँ यो चाहिँ ट्रान्सलेसनल सिस्टमको भयो. अब यसैमा रोटेशनल सिस्टमको पनि हामीले यही अनुसार चाहिँ हेर्न सक्छौँ. रोटेशनल सिस्टममा पनि तीनवटा नै फोर्स चाहिँ अब त्यसलाई चाहिँ हामीले 3 टाइप्स अफ, जस्तो ट्रान्सलेसनलमा फोर्स भन्छौँ भने रोटेशनलमा जुन चाहिँ एफिनिटी, जुन चाहिँ इनर्जी जसलाई हामीले कुनै पनि सिस्टमलाई, कुनै बडीलाई रोटेट गराउन खोज्छ त्यसलाई हामी टर्क भनेर भन्छौँ. अनि यसमा चाहिँ हामीले अब रेजिस्टिङ टर्क भनेर डिफाइन गर्न सक्छौँ. जसरी हामीले इनर्सियल फोर्स, ड्याम्पिङ फोर्स र स्प्रिङ फोर्स भनेका थियौँ, त्यसरी नै अहिले हामी रोटेसनलमा इनर्सियल टर्क, ड्याम्पिङ टर्क र स्प्रिङ टर्क भनेर डिफाइन गर्न सक्छौँ. जसरी चाहिँ ट्रान्सलेसनल सिस्टममा डिस्प्लेसमेन्ट, त्यसको चाहिँ जुन फोर्स एप्लाई गरिसकेपछि त्यसको इफेक्ट भनेको डिस्प्लेसमेन्टले चाहिँ रिप्रेजेन्ट गरिदियौँ भने रोटेसनल सिस्टममा चाहिँ एङ्गल थीटा, कति एङ्गलले रोटेट गर्यो भन्ने कुरा चाहिँ हामी रिप्रेजेन्ट गर्छौँ. सो displacement in the translational system is analogous to the angle in the rotational system. So in the rotational motion of a body can be defined as the motion of a body about a fixed axis. So there are 3 types of torque resisting the rotational motion. Rotational body छ भने त्यसको rotational motion लाई resist गर्ने 3 वटा torque हुन्छ. एउटा inertial torque, that is the equivalent to, analogous to the inertial force. So inertia J is the property of an element that stores the kinetic energy of the rotational motion. So the inertial torque Ti is the product of the moment of inertia J and the angular acceleration. So यो टर्क भनेको चाहिँ हामीले अब इनर्शियल टर्क TIT भनेर निकाल्यौँ भने टर्क भनेको चाहिँ दिस product of the moment of inertia J and the this displacement alpha. So angular displacement भन्छ त्यसलाई हामी. अब angular displacement त थीटा भयो, थीटाको चाहिँ अब हामीले एक्सेलरेसनमा चाहिँ एङ्गुलर एक्सेलरेसन भन्यो भने दिस अल्फा टी भनेर रिप्रेजेन्ट गर्न सक्छौँ. सो दिस द प्रोडक्ट अफ द मोमेन्ट अफ इनर्सिया एन्ड द एङ्गुलर एक्सेलरेसन अल्फा टी गिभ्स द इनर्सिया है, इनर्सियल टर्क. सो अब हामीले चाहिँ TIT यो रोटेसनल टर्कलाई चाहिँ हामीले J इन्टु अल्फा रिप्रेजेन्ट गर्न सक्छौँ. यही चाहिँ ट्रान्सलेसनमा J भनेको माससँग एनालोगस हुन्थ्यो, अल्फा भनेको चाहिँ एक्सेलरेसन A सँग एनालोगस हुन्थ्यो. रोटेसनलमा चाहिँ मास भनेको ट्रान्सलेसन मास भनेको एनालोगस टु इनर्सिया एन्ड एक्सेलरेसन A इज एनालोगस टु द एङ्गुलर एक्सेलरेसन अल्फा. सो एङ्गुलर एक्सेलरेसनलाई चाहिँ हामीले डेरिभेटिभ अफ एङ्गुलर भेलोसिटी ओमेगा टी भनेर भन्न सक्छौँ. This angular velocity omega t is analogous to the Vt in translational motion. And again यो angular velocity omega t लाई चाहिँ हामीले derivative of displacement, angular displacement theta भनेर assumption गर्न सक्छौँ. So this angular displacement theta in the rotational system is analogous to the translational displacement xt. So where omega t is the angular velocity and theta t is the angular displacement. So rotational body भनेर यसरी हामीले रिप्रेजेन्ट गर्न खोजेको हो. कुनै एउटा डिरेक्सनमा टर्क लगायो भने यसको यो पर्टिकुलर डिरेक्सनमा चाहिँ यसको डिस्प्लेसमेन्ट एङ्गुलर डिस्प्लेसमेन्ट थीटा आउँछ. यसको मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ जे छ. यसलाई चाहिँ अपोज गर्ने फोर्सहरू भनेको चाहिँ यसको चाहिँ यो जुन इनर्सियल फोर्स, ड्याम्पिङ फोर्स र स्प्रिङ फोर्स हो है. अब यही ड्याम्पिङ फोर्स भनेको चाहिँ जुन ड्याम्पिङ टर्क भनेको ड्याम्पिङ फोर्सको एनालोगस हो. यसमा BVT भन्ने हुन्थ्यो भने अहिले यसमा B त ड्याम्पिङ कन्स्ट्यान्ट भइहाल्यो.
ट्रान्सलेसनल भेलोसिटी भएको ठाउँमा एंगुलर भेलोसिटी हुने भयो त्यो सो यसलाई हामीले एंगुलर डिस्प्लेसमेन्ट थीटाको टर्ममा चाहिँ रिप्रेजेन्ट गर्न सक्ने भयौं सो b d थीटा by dt भनेर हामीले यसलाई एक्सप्रेस गर्न सक्छौं डैम्पिङ टर्कलाई सो द डैम्पिङ टर्क t dt is the product of the damping coefficient of b and angular velocity omega so mathematically dtt equals to b omega t so यो angular velocity भनेको चाहिँ derivative of the angular displacement भयो now spring constant पनि this is the spring torque पनि analogous to the spring force हो so हामीले के त spring constant भइहाल्यो यहाँ k xt हुन्थ्यो in terms of spring force then spring torque को केसमा चाहिँ k theta t हुने भयो so spring torque t theta t is the product of the torsional stiffness and the angular displacement unit of k is newton meter per radian so अब अलिकति यो अब यही कुराहरुलाई चाहिँ रोटेशनल मोसन र चाहिँ ट्रान्सलेशनल मोसनको यही कुराहरुलाई चाहिँ अलिकति समराइज गर्न चाहिँ यो डी एलम्बर्ट प्रिन्सिपल भन्ने छ एउटा डी एलम्बर्ट प्रिन्सिपलले चाहिँ के भन्छ भन्दाखेरि दिस प्रिन्सिपल स्टेट्स दैट फर एनी बडी द अल्जेब्रिक सम अफ एक्सटर्नली एप्लाइड फोर्सेस एन्ड द फोर्सेस रेजिस्टिङ मोसन इन एनी गिवन डाइरेक्सन इज 0 भनेर भन्दो रहेछ के त्यो भनेको फर एनी बडी द अल्जेब्रिक सम अफ एक्सटर्नल एप्लाइड फोर्स भने कुनै पनि सिस्टम छ या बडी छ त्यसलाई हामीले एक्सटर्नली एप्लाइड फोर्स भनेको दैट मेबी इन टर्म्स अफ फोर्स अर मेबी इन टर्म्स अफ टर्क टर्कको टर्ममा पनि हुन सक्छ इन केस अफ रोटेशनल बडी छ भने टर्कको फोर्समा टर्कको फर्ममा हुने भयो ट्रान्सलेशनल मोसनमा हुने बडी छ भनेदेखि त्यो फोर्सको फर्ममा चाहिँ हुने भयो एक्सटर्नली एप्लाइड फोर्स भनेको त्यो जुन सम अफ एक्सटर्नली एप्लाइड फोर्सेस एन्ड फोर्सेस रेजिस्टिङ द मोसन इन एनी गिवन डाइरेक्सन इज 0 भन्ने हुँदो रहेछ यदि हामीले चाहिँ त्यसलाई के गर्छौं भने सिस्टमलाई चाहिँ मोर स्टेबल मान्यौं भने एक्सटर्नल एप्लाइड फोर्स र त्यो बडीको मोसनलाई रेजिस्ट गर्ने सबै फोर्सहरुको चाहिँ समेसन चाहिँ 0 हुन्छ भन्छ दिस इज द डी एलम्बर्ट प्रिन्सिपल है डी एलम्बर्ट प्रिन्सिपलले त्यस्तो भन्दो रहेछ सो अब यसको डी एलम्बर्ट प्रिन्सिपलको अलिकति कन्टिन्यू हेरौं त सपोज हामीसँग एउटा चाहिँ बडी छ मास m को यहाँ देख्नु भएको छ मास m को एउटा बडी छ यसलाई चाहिँ हामीले सपोर्ट एउटा चाहिँ यो b कन्स्ट्यान्ट b ड्याम्पिङ कन्स्ट्यान्ट भएको चाहिँ एउटा ड्याम्पर यो के थियो ड्याम्परको चाहिँ हाम्रो यो सिम्बल थियो अनि यो चाहिँ हाम्रो स्प्रिङको सिम्बल भयो स्प्रिङ कन्स्ट्यान्ट चाहिँ के छ यसलाई याल नभने यसलाई स्प्रिङ कन्स्ट्यान्ट के छ स्प्रिङ कन्स्ट्यान्ट के र चाहिँ यो ड्याम्पिङ कन्स्ट्यान्ट b भएको दुईवटा चाहिँ सपोर्ट छ र यो मास m को चाहिँ बडी छ अब हामीले यसलाई चाहिँ यो डाइरेक्सनमा डाउनवर्ड डाइरेक्सनमा एक्सटर्नल फोर्स f अफ t अप्लाई गर्यो भने यसले प्रोड्युस गर्ने डिस्प्लेसमेन्टलाई चाहिँ xt भनेर एजम्सन गर्न सक्यो अब यसले यहाँ चाहिँ मास पनि छ अनि यो स्प्रिङ पनि छ र ड्याम्पर पनि छ भनेपछि देयर इज 3 forces which resist the external force Ft. So that means this m gives the inertial forces, this damper with damping coefficient b gives the damping force, and this k with the spring force, spring constant k, this spring with the spring constant k gives the spring force. So त्यो भने कति हुन्छ त भन्दाखेरि अब सपोज हामीले एक्सटर्नल फोर्स f of t को डाउनवर्ड डाइरेक्सनमा देखेका छौं डाउनवर्ड डाइरेक्सनलाई चाहिँ हामीले चाहिँ पोजिटिभ भनेर मान्यो भने इनर्शियल फोर्स चाहिँ यो m को इनर्शियाले लाग्ने फोर्स कता हुन्छ अपवर्ड डाइरेक्सनमा हुन्छ रेजिस्ट गर्ने भनेसी एप्लाई गरेको फोर्सको अपोजिट डाइरेक्सनमा लाग्ने भयो इनर्शियल फोर्स सो त्यसो हुनाले यो अपवर्ड भएको हुनाले यो डाउनवर्ड f of t लाई चाहिँ हामीले पोजिटिभ मानेको छौं भनेसी जुन यो इनर्शियल फोर्स यो अपवर्ड एक्ट गर्छ अपोज गर्छ भन्नुको मिनिङ अपवर्ड एक्ट गर्छ त्यसलाई चाहिँ हामी वी क्यान एज्युम द नेगेटिभ सिम्बल सो fmt इक्वल्स टु माइनस m d स्क्वायर xt बाइ dt स्क्वायर भनेर हामीले लेख्न सक्यौं सिमिलरली यो ड्याम्पिङ फोर्सलाई चाहिँ हामीले fdt यो ड्याम्परले पनि यो फोर्सलाई अपोज गर्ने भनेको एक्सटर्नल फोर्सको अपोजिट डाइरेक्सनमा जुन यो ड्याम्पिङ फोर्स पनि एक्ट गर्छ
सो यसको डिरेक्सन पनि अब नेगेटिभ लिन सकिने भयो। अनि बी डिएक्स बाई डिटी यो चाहिँ ड्याम्परको एक्सप्रेसन चाहिँ बी डिएक्स बाई डिटी हुन्छ भनेर हामी अघि भर्खरै चाहिँ डिस्कस गरेका छौँ। अनि आफ्टर द्याट स्प्रिङ फोर्स स्प्रिङको कारणले लाग्ने फोर्स पनि यो हामीले यसलाई अपोजिट डिरेक्सनमा लाग्छ भनेको यो स्प्रिङले त यो बडीलाई यतै तान्न खोज्छ नि, फ्रिक्सनले पनि यतै तान्न खोज्छ, यसको मासले जुन यो चाहिँ यसको इनर्सियाले पनि यतै तान्न खोज्छ। सो त्यो हुनाले चाहिँ यो सबै यो रेजिस्टिङ फोर्सहरू चाहिँ एप्लाई गरेको एक्सटर्नल फोर्सभन्दा अपोजिट डिरेक्सनमा लाग्छ। एप्लाई गरेको एक्सटर्नल फोर्सको डिरेक्सन चाहिँ के अरे यसको सिम्बल चाहिँ यसको साइन चाहिँ हामीले पोजिटिभ मानेका छौँ भने बाँकी तिनटै रेजिस्टिभ फोर्सको चाहिँ नेगेटिभ मान्नुपर्ने हुन्छ। र स्प्रिङ फोर्स भनेको हामीलाई अलरेडी के थाहा छ KXT हो। अब यसलाई कम्बाइनली डी अल्म्बर्ट प्रिन्सिपल अनुसार चाहिँ इक्वेसन लगायौँ भने चाहिँ हामीले के गर्न सक्छौँ भने सम अफ द एक्सटर्नल फोर्स एन्ड द रेजिस्टिङ फोर्स इक्वल्स टु 0 भन्ने चाहिँ के हो डी अल्म्बर्ट प्रिन्सिपल हो। सो एक्सटर्नल फोर्स भनेको एफ अफ टी अनि 3 रेजिस्टिङ फोर्स भनेको चाहिँ माइनस एम डी स्क्वायर एक्स बाई डिटी स्क्वायर बी डिएक्स बाई डिटी र केएक्सटी भनेको रेजिस्टिङ फोर्स भयो। यो टोटलको सम भनेको 0 हुन्छ भनेपछि सम अफ एक्सटर्नल फोर्स इक्वल्स टु सम अफ चाहिँ रेजिस्टिङ फोर्स इक्वल आउँदो रहेछ। सो दिस इज द डिफरेन्सियल इक्वेसन अफ दिस ब्लक डायग्राम। हेर्नुहोस् है त, यो बडी यस्तो टाइपको फिजिकल सिस्टम छ, मेकानिकल सिस्टम छ, लेट्स से यस्तो टाइपको मेकानिकल सिस्टम छ भने यसरी तपाईँले यसको फ्री बडी डायग्राम बनाउन सक्नुभयो। फ्री बडी डायग्राम भने अहिले मैले यहाँ बनाएको त छैन, इफ तपाईँलाई रिप्रेजेन्ट गर्नु पर्यो भने यसको फ्री बडी डायग्राम भनेको चाहिँ तपाईँले मेकानिक्समा पनि पढ्नुभएछ कि पहिला, यो यसको फ्री बडी डायग्राम बनाउनु पर्यो भने यसको चाहिँ मास छ एम भनेपछि यसको चाहिँ एक्सटर्नल्ली फोर्स एप्लाई गरेको छ यहाँ एफ अफ टी भन्ने, एफटी चाहिँ एक्सटर्नल फोर्स एप्लाई गरेको छ। सो इनर्सियल फोर्सले अपोज गर्ने भनेको माथितिर तान्छ, त्यो भनेको चाहिँ के भयो अब माथितिर तानेपछि यहाँ नेगेटिभ नलेखे पनि हुन्छ लेखे पनि हुन्छ, त्यसले केही फरक पर्दैन। एम डी स्क्वायर एम डी स्क्वायर एक्सटी डिवाइड बाई डिटी स्क्वायर भनेर लेख्न सक्नुभयो। सिमिलरली ड्याम्परको कारणले नै जुन एप्लाई फोर्स माथितिर आउँछ यो BDXT डिवाइड बाई डिटी भनेर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। सिमिलरली अब स्प्रिङ फोर्सलाई भने KXT भनेर, यो चाहिँ अब हाम्रो यसको फ्री बडी डायग्राम भयो। KXT भनेको यो फ्री बडी डायग्राम यो भइसकेपछि अब यसको इक्वेसन लेख्न त सकिहाल्नु भयो यसरी। अनि यहाँबाट डिफरेन्सियल इक्वेसन आयो। अब डिफरेन्सियल इक्वेसन आइसकेपछि त यसलाई ल्याप्लेस ट्रान्सफर्ममा कसरी लेख्ने भन्ने त अघि हामीले डिस्कस गरेका छौँ है। अरू फेरि पछि हामी एक्जाम्पलहरू हेर्छौँ। यो त हामीले एउटा रोटेसनल सिस्टमको एक्जाम्पल लियौँ। सिमिलरली अब एउटा यो चाहिँ ट्रान्सलेसनल सिस्टमको भयो। सिमिलरली लेट्स टेक अ एक्जाम्पल अफ द रोटेसनल सिस्टम है। एउटा रोटेसनल सिस्टमलाई पनि हामी कन्सिडर गरौँ। एक्सटर्नल टर्क भनेको चाहिँ हामीसँग टी छ, एक्सटर्नल टर्क टी छ। अनि इनर्सियल टर्क भनेको चाहिँ माइनस जे डी ओमेगा टी बाई डिटी हुने भइहाल्यो। ड्याम्पिङ टर्क भनेको माइनस बी, यो भनेको एङ्गुलर चाहिँ एङ्गुलर भेलोसिटीको डेरिभेटिभ हो। अब यसलाई चाहिँ थीटामा लग्यो भने चाहिँ डी स्क्वायर चाहिँ थीटा टी डिवाइड बाई डिटी स्क्वायर हुने भयो। ड्याम्पिङ टर्कमा चाहिँ यो माइनस बी डी थीटा टी बाई डिटी आउने भयो भने स्प्रिङ टर्कमा चाहिँ माइनस के थीटा टी आयो। यसमा पनि डी अल्म्बर्ट प्रिन्सिपल एप्लाई गऱ्यौँ भने चाहिँ यो सबैको सम भनेको चाहिँ 0 हुन्छ भन्ने नै हो। त्यसो गर्यो भने dt इक्वल्स टु डी ओमेगा टी बाई डिटी प्लस बी डी थीटा टी बाई डिटी प्लस के माइनस थीटा टी इक्वल्स टु 0। सो यसको हामीले एक्सटर्नल टर्क टी भयो अनि यो चाहिँ हाम्रो चाहिँ इनर्सियल टर्क भयो, यो ड्याम्पिङ टर्क भयो, यो चाहिँ स्प्रिङ टर्कको चाहिँ टोटल समेसन भयो। सो डी अल्म्बर्ट प्रिन्सिपल फर रोटेशनल मोशन स्टेट्स दैट फॉर एनीबडी द एंगुलर सम of the externally applied torque and the torque resisting the rotation about an axis is 0 भनेर एक्सटर्नल टर्क र सबै रेजिस्टिङ टर्कको समेसन चाहिँ
0 हुन्छ भनेर हामीले डी एलम्बर्ट प्रिन्सिपललाई चाहिँ रोटेशनल सिस्टमको लागि जनरलाइज गर्न सक्छौँ। अब यो चाहिँ एनालोगस चाहिँ पार्ट हो। ट्रान्सलेसनल रोटेशनल काउन्टर पार्ट भनेको ट्रान्सलेसनल र रोटेशनल सिस्टमको एनालोगस कम्पोनेन्टहरू हो। ट्रान्सलेसनल सिस्टममा फोर्स भन्नु भनेको रोटेशनल सिस्टममा टर्क भन्नु एनालोगस हो, उस्तै कुरा हो। ट्रान्सलेसनलमा एक्सेलरेसन भन्यो भने रोटेशनलमा एङ्गुलर एक्सेलरेसन अल्फाले रिप्रेजेन्ट गर्न सक्छौँ। ट्रान्सलेसनलमा चाहिँ हामीले सिम्पली भेलोसिटीले चाहिँ रिप्रेजेन्ट गर्यौँ भने रोटेशनल सिस्टममा चाहिँ एङ्गुलर भेलोसिटी ओमेगाले रिप्रेजेन्ट गर्छौँ। ट्रान्सलेसनलमा डिस्प्लेसमेन्ट भनेको रोटेशनलमा चाहिँ एङ्गुलर डिस्प्लेसमेन्ट थीटाले रिप्लेसमेन्ट गर्छौँ। एन्ड द मास इन द ट्रान्सलेसनल सिस्टम क्यान बी रिप्लेस्ड विथ द मोमेन्ट अफ इनर्सिया J in the rotational system. Similarly, damping constant B in the translational system can be represented with rotational damping coefficient B and stiffness, that is K. Sir, can moment of inertia आइले हामी त्यो गर्थ्यौ नि पहिला पहिला त के भयो भन्नुभयो? सर मोमेन्ट अफ इनर्सियालाई आइले हामी पहिला पहिला सायद रिप्रेजेन्ट गर्थ्यौं। मैले तपाईको कुरा अलि बुझिन, के भन्नु भन्नु त? मोमेन्ट अफ इनर्सियालाई जेले प्रेजेन्ट गर्ने कि आइले मोमेन्ट अफ इनर्सियालाई जेले गर्नुस्, आई र जेले रिप्रेजेन्ट गर्ने कुराले त्यति फरक परेन नि, हैन? यो त एउटा रिप्रेजेन्टेसन। पहिला पहिला आइले त्यो पहिला पहिला आइले गरेको थियो, त्यही भएर मैले त्यो गर्दिएको। ठिकै छ, आइले गर्नु भए पनि फरक परेन। ए यो त एउटा सिम्बोलिक रिप्रेजेन्टेसन हो, तर मैले यहाँ अहिले चाहिँ एनालोगस कुरा, एनालोगस टर्म मात्र बुझाउन खोजेको हो नि त। हस् यसको एउटा एक्जाम्पलमा हेर्छौँ हामी, तपाईहरुले पनि सँगै गर्नु होला यो एक्जाम्पल, हैन? एक्जाम्पल के छ भने ड्र द फ्री बडी डायग्राम एन्ड राइट द डिफरेन्शियल इक्वेसन अफ द सिस्टम गिवन सिस्टम शोन इन फिगर। सो तपाईले हेर्नुस् त, तपाईलाई एउटा सिस्टम छ, यहाँ चाहिँ के छ भने m1 मासको एउटा बडी छ, m2 मासको अर्को बडी छ। m2 मासलाई चाहिँ यो ड्याम्पर B2 र स्प्रिङ K2 ले कुनै एउटा फिक्स सपोर्टमा चाहिँ सपोर्ट दिएको छ। m1 र m2 को बीचमा पनि यु क्यान सी द स्प्रिङ एन्ड द ड्याम्पर। अनि यो हामीले m1 मा चाहिँ एक्सटर्नल फोर्स Ft एप्लाई गरेको छ। m1 को डिस्प्लेसमेन्टलाई x1 रिप्रेजेन्ट गरेको छ भने m2 को डिस्प्लेसमेन्टलाई x2 ले रिप्रेजेन्ट गरेको। अब यसको चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ ड्र फ्री बडी डायग्राम एन्ड राइट डिफरेन्शियल इक्वेसन अफ द गिवन सिस्टम भनेको छ। पहिला यो फिगर तपाईहरुले कपीमा बनाउनुस् त सबैजनाले। यो फिगर बनाउनु भयो है? बन्यो सर। अब यहाँ जानुस् त, अब यो चाहिँ फ्री बडी डायग्राम हो। हेर्नुस् है, फ्री बडी डायग्राम बनाउँदा के ख्याल गर्नुपर्छ भने एकचोटीमा एउटा मास बडीलाई लिन्छौँ हामी। अहिले हामीसँग दुईवटा मास बडी छ m1 को। अब फर्स्ट वान इज द m1 with mass m1 and second body is with mass m2. So हामीले m1 को फ्री बडी डायग्राम बनायौं भने हामीले सुरुमा एक्सटर्नल फोर्स जुन मलाई बनाएको छौं त्यसकोबाट स्टार्ट गर्ने। सो m1 मा चाहिँ हामीले एक्सटर्नल फोर्स Ft युज गरेको छ, Ft डाउनवर्ड डाइरेक्सनमा एप्लाई गरेको छ। भनेपछि अब जुन m1 मा जुन रेजिस्टिङ फोर्सहरु छ यो एक्सटर्नल फोर्सको अपोजिट डाइरेक्सनमा चाहिँ लाग्ने भयो।
सो त्यो हुनाले m1 मा लाग्ने अपोजिङ फोर्सहरु भनेको एउटा चाहिँ यो m1 को कारणले जुन इनर्शियल फोर्स लाग्छ, v1 को कारणले ड्याम्पिङ फोर्स लाग्छ र k1 को कारणले स्प्रिङ फोर्स लाग्छ। त्यो जुन m1 को कारणले लाग्ने चाहिँ जुन यो इनर्शियल फोर्स छ यो चाहिँ हाम्रो m1 d स्क्वायर x1 by dt स्क्वायर ले दिने भयो, किनभने यसको चाहिँ यहाँनेर चाहिँ डिस्प्लेसमेन्ट मासको डिस्प्लेसमेन्ट x1 भनेर गिभन छ। अनि अर्को जो b ले लाग्ने चाहिँ फोर्स हुन्छ, यो b भनेको चाहिँ केमा छ, यो हामीले ख्याल गर्नुपर्ने कुरा भनेको यो जो b1 भन्ने ड्याम्पर छ यो चाहिँ हाम्रो m1 र m2 को बीचमा छ र m1 को चाहिँ हामीले अब यसको रिलेटिभ डिस्प्लेसमेन्ट लिनुपर्ने हुन्छ। यो भनेको m1 को डिस्प्लेसमेन्ट x1 छ, m2 को डिस्प्लेसमेन्ट x2 छ भनेदेखि यसको रिलेटिभ डिस्प्लेसमेन्ट भनेको के हुने भयो, x1 माइनस x2 हुने भयो। र क्लियर हुन्छ है, x1 माइनस x2 लिनु भयो। लेकिन हाम्रो ड्याम्पिङ कोएफिसिएन्ट ड्याम्पिङ फोर्स भनेको b dx by dt आउँथ्यो भने x को ठाउँमा चाहिँ हामीले यो रिलेटिभ डिस्प्लेसमेन्ट चाहिँ x1 माइनस x2 चाहिँ राख्नु पर्ने भयो। सो b1 dx1 माइनस x2 डिवाइड बाई dt लेख्न पर्ने भयो, यो which is also acting upward है। Similarly, this spring K1 is also placed in between the M1 and M2, and the relative displacement of this spring is also the difference between x1 minus x2. So we can write the spring force like K1 times x1 minus x2. Not simply x displacement भएको बेलामा K1 into x हुन्थ्यो, but in this case the relative speed is the relative displacement is the difference between the x1 and x2. So we can write the spring force by K1 x1 minus x2. So this is the free body diagram of the m1 mass है। m1 mass body भएको चाहिँ m1 mass भएको body को free body diagram चाहिँ यसमा भयो। यस्तो केही कन्फ्युजन छ भने भन्नुस् त यसमा। सर त्यो m2 वाला चाहिँ हल्का अलि बुझेन। m2 त म भन्दिनै बाँकी छ, m1 बुझ्नु भएको छ हैन। m1 बुझिसकेपछि यहाँ हेर्नुस् त, अब यो m2 बुझ्नको लागि फेरि म यो फिगरमा आएँ। यो फिगर अलिकति एकचोटि तपाईहरुले बुझ्नुपर्ने हुन्छ। जस्तो यसलाई सिम्पली एकचोटि इमेजिन गर्नुस्, यो m1 मा हामीले यो फोर्स तलतिर तानिराखेको छ, ft तलतिर फोर्स लगाइराछ। यो स्प्रिङ र यो ड्याम्परले मास 1 लाई चाहिँ तल जानबाट रोक्छ, यसरी माथितिर तान्छ मास m लाई चाहिँ हैन, यसको चाहिँ प्रपर्टीले। तर m2 मा फोर्स ट्रान्सफर त फेरि यहीँबाट हुने हो। यही फोर्सले m2 लाई चाहिँ फेरि के गरिरहेको हुन्छ, तल तानिराखेको हुन्छ। यही फोर्सले चाहिँ m2 लाई चाहिँ तल, यसलाई तल तान्दाखेरि यही स्प्रिङबाट गएको फोर्सले m2 लाई तल तान्ने हो, यही स्प्रिङले m1 लाई माथि तान्न खोजेको हुन्छ। यही ड्याम्परले m1 लाई माथि तान्न खोजेको हुन्छ, यही ड्याम्परको त्यो ड्याम्पिङ फोर्सले चाहिँ m2 लाई चाहिँ तल तान्न खोजिरहेको हुन्छ। कुरा बुझ्नुहुन्छ? भनेपछि जुन यो चाहिँ स्प्रिङ फोर्स र ड्याम्पिङ फोर्स m1 र m2 को बीचमा कमन छ, m1 मा अपवार्ड लागिरहेछ भने यही दुईटा फोर्स चाहिँ m2 मा डाउनवार्ड लाग्छ। कुरा बुझ्नुहुन्छ? So K1 x1 minus x2, v1 x d1 dx1 minus x2 divided by dt, यसमा अपवार्ड लाग्थ्यो m1 मा, अब m2 मा डाउनवार्ड लाग्यो। अब m2 मा यो दुईटा फोर्सले चाहिँ डाउनवार्ड फोर्स लाग्यो भने अब बाँकी रेजिस्टिङ फोर्स के छ त, यसको आफ्नो मासको कारणले इनर्शियल फोर्स m2 को कारणले, v2 को कारणले ड्याम्पिङ फोर्स, k2 को कारणले स्प्रिङ फोर्स चाहिँ फेरि मास m2 को मास 2 को लागि चाहिँ यो के भयो, रेजिस्टिङ फोर्सहरु भयो। सो हामीले यसलाई फ्री बडी डायग्राममा हेरौं भने यो चाहिँ इनर्शिया फोर्स m2 d स्क्वायर x2 by dt स्क्वायर, अनि k2 र b2 चाहिँ फेरि फ्री यो मास बडी m2 र फिक्स सपोर्टको बीचमा छ। यो फिक्स सपोर्टको चाहिँ के हुन्छ, डिस्प्लेसमेन्ट हुँदैन। सो रिलेटिभ डिस्प्लेसमेन्ट यसमा x2 minus 0 x2 minus 0 हुने भयो। सो त्यसो हुनाले चाहिँ k2 x2 b2 x2 dx2 by dt नै हुने भयो। दिस इज द फ्री बडी डायग्राम। यहाँ केही कन्फ्युजन छ भने भन्नुस् त। बुझ्यो सर। अब यो बुझिसकेपछि यसलाई नै अब तपाईले डिफरेन्शियल इक्वेसनको फर्ममा लेख्ने हो। फर्स्ट फ्री बडी डायग्रामबाट तपाईले अब के गर्न सक्नुहुन्छ, डाउनवर्ड फोर्स भनेको ft इक्वल्स टु सबै अपवर्ड फोर्सको समेसन m1 d स्क्वायर x1 by dt स्क्वायर प्लस
b1d x1 minus x2 by dt plus k1 times x1 minus x2 भनेर लेख्न सक्नुभयो। सिमिलरली तपाईले चाहिँ सेकेन्ड बडीको लागि इक्वेसन लेख्दाखेरि डाउनवर्ड फोर्सको समेसन भनेको k1 x1 minus x2 भयो प्लस d x1 minus x2 by dt इक्वल्स टु अपवर्ड फोर्स भनेको यो तीनटा भइहाल्यो। सो हामीले सिम्पली प्रत्येक फ्री बडी डायग्राम निकालिसकेपछि एउटा डिरेक्सनमा टोटल लागेको फोर्स इक्वल्स टु अपोजिट डिरेक्सनमा लागेको फोर्सलाई चाहिँ इक्वेट गऱ्यौँ भने द्याट गिभ्स दि डिफरेन्शियल इक्वेसन है। त्यसको डिफरेन्शियल इक्वेसन पनि आइहाल्यो। अब अर्को एउटा एक्जाम्पल चाहिँ यहाँनिर यो पनि फिगर बनाउनुहोस् त। Write the differential equations describing the dynamics of the system shown in figure and find the ratio x to s minus fs. यसले चाहिँ यो ट्रान्सफर फंक्सन पनि निकाल्न भनेको हो। यो चाहिँ x2 लाई चाहिँ आउटपुट मानेर x to s by fs पनि निकाल। fs भनेको त हाम्रो इनपुट भइहाल्यो। यहाँ चाहिँ तपाईले हेर्नुभयो भने वी हैव दी मास बडी m1 m2 अनि यहाँ यो चाहिँ फिक्स सपोर्टमा चाहिँ स्प्रिङ यहाँ k2 स्प्रिङ छ। यहाँ यो दुईटा मासको बीचमा पनि k1 स्प्रिङ छ है। अनि जुन यो चाहिँ ग्राउन्डसँगको फ्रिक्सन छ यो ग्राउन्डलाई चाहिँ फ्रिक्सन लेस मानेको छ। यहाँ b1 भने यो फ्रिक्सन कोएफिसिएन्ट पनि 0 छ, b2 फ्रिक्सनल कोएफिसिएन्ट पनि 0 छ। यो चाहिँ यदि यो चाहिँ 0 छैन भने हामीले यो फ्रिक्सन पनि एज्युम गर्नुपर्ने हुन्छ। अहिलेको केसमा चाहिँ यो फ्रिक्सन 0 छ। अहिले यहाँ चाहिँ के गरिरहेछ भने फोर्स चाहिँ यसलाई स्क्विज गर्न भन्नाले राइट साइडमा चाहिँ फोर्स एफ अफ टी चाहिँ m1 मा एप्लाई गरेको छ। फिगर बनाउनु भयो है। बनायौं सर। अब यहाँ जानुस् त। अब फर्स्ट स्टेप भनेको के हो त फ्री बडी डायग्राम बनाउने हो। जस्तो आउने बित्तिकै फर्स्टमा फ्री बडी डायग्राम बनाउनु। जुनमा एक्सटर्नल फोर्स लागेको छ त्यसको फर्स्टमा बनाउने भनेपछि m1 मा चाहिँ एक्सटर्नल फोर्स ft लागेको छ। ft राइट डिरेक्सनमा लागेको छ। राइट साइडमा ft लागेको छ भनेदेखि यसको रेजिस्टिङ फोर्सहरु चाहिँ यसको अपोजिट डिरेक्सनमा लाग्छ भनेपछि टुवर्ड्स लेफ्ट चाहिँ लाग्ने भयो। सो यसको अपोजिङ फोर्स भनेको यसको m1 को कारणले एउटा इनर्शिया फोर्स लाग्ने भयो अनि स्प्रिङ कन्स्टेन्ट k1 को कारणले अर्को चाहिँ स्प्रिङ फोर्स लाग्ने भयो। यसमा ड्याम्पर छ छैन भनेपछि ड्याम्पर फोर्स लागिराख्नु पर्दैन। जनि यो फ्रिक्सन पनि भनेको ड्याम्पिङ फोर्स जस्तै हो, फ्रिक्सन पनि 0 छ भनेपछि यो फ्रिक्सनल फोर्स पनि लागेन भनेपछि खाली दुईटा फोर्सले अपोज गर्ने भयो। एउटा चाहिँ इनर्शियल फोर्स जुन m1 d स्क्वायर x1 by dt स्क्वायर आउँछ अनि स्प्रिङ चाहिँ m1 र m2 को बीचमा छ भनेपछि यसको रिलेटिभ डिस्प्लेसमेन्ट भनेको x1 minus x2 ले दिन्छ। सो k1 टाइम्स x1 minus x2 चाहिँ यसको चाहिँ के भयो स्प्रिङ फोर्स भयो। यो दुईटाले अपोज गर्यो है। अब m2 मा यहाँबाट m2 मा लाग्ने फोर्स भनेको यो यता चाहिँ यो यसले यता पुश राइट टुवर्ड्स राइट पुश गरिसकेपछि यही स्प्रिङ को कारणले m2 मा लाग्ने हो फोर्स यो डिरेक्सनमा टुवर्ड्स राइट। सो m2 मा लाग्ने फोर्स भनेको यो स्प्रिङ को फोर्स k1 x1 minus x2 जति छ। त्यो k1 x1 minus x2 m1 मा टुवर्ड्स लेफ्ट लाग्छ भनेदेखि m2 मा टुवर्ड्स राइट लाग्छ k1 x1 minus x2। अनि फेरि m2 को टोटल रेजिस्टिङ फोर्स भनेको m2 को आफ्नो इनर्शियल फोर्स m d स्क्वायर x2 by dt स्क्वायर अनि k2 चाहिँ जुन यो फिक्स्ड सर्फेस सँग चाहिँ k2 छ। सो यसको रिलेटिभ डिस्प्लेसमेन्ट भनेको x2 minus 0 भनेको x2 नै हुन्छ। सो के x2 आयो। सो फ्री बडी डायग्राममा केही कन्फ्युजन छ भने भन्नुस् त। छैन सर बुझ्यो। यदि बुझ्नु भयो भने अब तपाईले डिफरेन्शियल इक्वेसन लेख्नुस्। फर्स्ट को डिफरेन्शियल इक्वेसन भनेको दुईटा साइडको फोर्सको समेसन ft इक्वल्स टु यो चाहिँ तपाईको यो चाहिँ हाम्रो इनर्शियल फोर्स प्लस यो स्प्रिङ फोर्स भयो। सेकेन्ड को चाहिँ यसलाई इक्वेसन 1 भन्नुस्।
सेकेन्डको पनि हाम्रो फोर्स टुवर्ड्स राइट इक्वल्स टु फोर्स टुवर्ड्स लेफ्ट गर्न सक्नुहुन्छ। यसलाई इक्वेसन 2 भन्नुहोस्। डिफरेन्शियल इक्वेसन आइसकेपछि अब हामीलाई के निकाल्नु पर्ने छ भन्दाखेरि x2s डिभाइड बाई fs निकाल्नु पर्ने छ। सो अब यसको लागि चाहिँ हामीले पहिला यो t डोमेनमा छ, यसलाई हामीले ल्याप्लेस ट्रान्सफर्म लिएर s डोमेनमा लग्नु पर्यो। सो फर्स्ट इक्वेसनको ल्याप्लेस ट्रान्सफर्म अफ द एबभ इक्वेसन 1 एन्ड 2 लिनुभयो भने f अफ t को ल्याप्लेस ट्रान्सफर्म भनेको fs हुने भयो। यो d स्क्वायर x1 बाई dt स्क्वायरको गर्नुभयो भने यो डबल डेरिभेटिभमा s स्क्वायर आउने भयो, m1 s स्क्वायर x1 s आउने भयो, अनि यो k1 x1 s माइनस k1 x2 s आउने भयो। यसलाई हामीले इक्वेसन 3 भनेर भनौँ। सिमिलरली सेकेन्ड इक्वेसनको पनि हामीले ल्याप्लेस ट्रान्सफर्म लियौँ भने k1 x1 s माइनस k1 x2 s इक्वल्स टु k2 x2 s प्लस m2 s स्क्वायर x2 s भनेर आउने भयो। यसलाई इक्वेसन 4 भनेर भनौँ। अब के गर्ने हो त भन्दाखेरि यो दुईटा इक्वेसनलाई चाहिँ सल्भ गर्ने हो, जसले गर्दाखेरि हामी यो चाहिँ x2 बाई f निकाल्न सक्छौँ। त्यसको लागि हामी के गर्छौँ भने इक्वेसन fs त इक्वेसन 1 मा छ, के अरे इक्वेसन 3 मा छ। इक्वेसन 4 मा चाहिँ के गर्छ भने x1 र x2 मात्रै छ। भनेपछि इक्वेसन 4 बाट फर्स्ट अफ अल x1 लाई x2 को टर्ममा रिप्रेजेन्ट गर्ने, x1 लाई चाहिँ x2 को टर्ममा कति आउँछ भनेर रिप्रेजेन्ट गर्ने इक्वेसन 4 मा। अनि यो x1 को भ्यालु चाहिँ इक्वेसन 3 मा लगेर x1 भएको ठाउँमा इनपुट गरिदिने, जसले गर्दाखेरि इक्वेसन 3 अब x2 र f को टर्ममा जान्छ र हामीले x2s डिभाइड बाई fs को एक्सप्रेसन निकाल्न सक्छौँ। एकचोटि सल्भ गर्नुहोस् त, यो दुईटा इक्वेसन सल्भ गरेर यो इक्वेसन आउँछ कि आउँदैन। सल्भ एबभ इक्वेसन फर x2s बाई fs, यो दुईटा इक्वेसन गर्दा यो सल्भ आउँछ। यो सर fs को के भन्छ भ्यालु कहाँबाट के हाल्नु भएको छ? इक्वेसन 4 लाई चाहिँ x1 इक्वल्स टु x2 को फर्ममा लिएर जानुहोस् सबै, ठीक छ। इक्वेसन 4 मा चाहिँ x1 इक्वल्स टु अनि सबै राइटमा लगेर x2 को फर्ममा भ्यालु निकाल्नुहोस्। अनि त्यो x1 इक्वेसन 4 बाट आएको x1 को भ्यालुलाई लगेर इक्वेसन 3 को x1 मा लगेर राखिदिनुहोस् अनि सल्भ गर्नुहोस्। सल्भ गरेपछि सबै यतापट्टि x2 मा चाहिँ जान्छ यो, अनि x2 बाई f को तपाईले रिलेसन निकाल्न सक्नुहुन्छ नि त। एकचोटि सल्भ गर्नुहोस्। त्यो त बुझ्यो। अनि के भन्छ सर फर्स्ट इक्वेसन 1 त के भन्छ fs हो नि, अनि के भन्छ fs वाला त कुनै टर्मै छैन, अनि कसरी काटिन्छ त्यो? काट्नु परेन नि, fs त हाम्रो पाइएकै छ नि त, x2 बाई fs त निकाल्नै पर्ने छ नि त। ए ठीक छ सर, हेरे मलाई लागि अर्को निकाल्नु छ। ठीक छ, एकचोटि सल्भ गर्नुहोस् त यो। ठीक छ सर, आयो है। अहिले यसमा चाहिँ मैले यति नै राखेँ है। यसमा अब मेरो अलिकति यो चाहिँ मैले अलिक फन्डा ब्याकग्राउन्ड तयार गर्न मात्रै यति पढाएको छु यो चाहिँ टपिकको लागि। अर्को स्लाइडमा एकछिन तपाईँलाई अलिकति मोर डिस्कसन गराउँछु है त। सर यो कन्ट्रोल सिस्टममा खाली त के भने मेकानिक्स मात्र लाग्छ त? नै लाग्दैन, यो त चाहिँ मेकानिकल सिस्टमको मोडलिङ पढिरहेछौँ नि त अहिले। ए मलाई खाली मेकानिक्सको खाली लागिरहेछ त अघिदेखि। अहिले त हामी मेकानिकल सिस्टमको मोडलिङ पढिरहेछौँ हैन। कन्ट्रोल सिस्टम भनेको त चाहिँ यस्तै रोटेसनल चाहिँ सिस्टम, ट्रान्सलेसनल सिस्टम इन्डस्ट्रीहरूमा धेरै हुन्छ। हामीले त्यो प्लान्टको म्याथमेटिकल मोडलिङ गर्नुपर्ने हुन्छ। त्यो प्लान्टको म्याथमेटिकल मोडलिङ गर्नको लागि चाहिँ यसरी एउटा कम्पोनेन्ट छुट्याएर त्यसमा कस्तो चाहिँ स्प्रिङ फोर्स, ड्याम्पर फोर्सहरू छ त्यो छुट्याएर अनि त्यहाँबाट चाहिँ हामीले यसरी म्याथमेटिकल इक्वेसन निकाल्न सक्छौँ। एउटा फिजिकल मेकानिकल सिस्टमको
म्याथमेटिकल मोडल चाहिँ यसरी क्याल्कुलेट गर्न सक्छौँ भनेर चाहिँ अहिले हामीले त्यसरी इन्ट्रोड्युस गरिरहेको हो यो कुरालाई। मेकानिकल सिस्टमको मोल्डिङ सकिएपछि हामी इलेक्ट्रिकल सिस्टमको मोल्डिङ पर्छौँ। त्यहाँ त मेकानिक्स चाहिँदैन, इलेक्ट्रिकलकै इक्वेसनहरू केभिएल केसिएलहरू युज हुन्छ है। ओके, सो त्यही कम्पोनेन्ट मोल्डिङकै यो हाम्रो चाहिँ हामीले कम्पोनेन्ट मोल्डिङमा के पढ्छौँ भनेर चाहिँ यहाँ सिलेबसकै कुराहरू हो। यसमा डिफरेन्शियल इक्वेसन र ट्रान्सफर फङ्सन नोटेसन, मोल्डिङ अफ मेकानिकल कम्पोनेन्ट, मास स्प्रिङ ड्याम्पर, यही सेक्सन चाहिँ अहिले हामीले डिस्कसन गरिरहेको हो। त्यसपछि मोल्डिङ अफ इलेक्ट्रिकल कम्पोनेन्ट, इन्डक्टेन्स, क्यापासिटेन्स, रेजिस्टेन्स, एसीडीसी मोटरको मोल्डिङ, ट्रान्सड्युसर र ओप्याम्पहरूको मोल्डिङ हामी यहाँ पढ्छौँ अलिकति। अनि इलेक्ट्रिक सर्किट एनालोगी भनेको मेकानिकल सर्किट र इलेक्ट्रिक सर्किटको एनालोगी पढ्छौँ हामी। फोर्स भोल्टेज एनालोगी, फोर्स करेन्ट एनालोगी भनेर, अनि लिनियराइज एप्रोक्सिमेसन अफ नन लिनियर क्यारेक्टरिस्टिक्स भनेर यसमा छ। सो यो चाहिँ फन्डामेन्टल बेसिक्सहरू जुन हामीले अलरेडी डिस्कसन त गरेका छौँ। The control system can be represented with the set of mathematical equations known as mathematical model. These models are useful for analysis and design of the control system. So analysis of control system means finding the output when we know the input and the mathematical model. भनेपछि चाहिँ हामीलाई यदि चाहिँ कुनै कन्ट्रोल सिस्टमको चाहिँ एनालाइसिस गर्दैछौँ भने त्यसको पहिला म्याथमेटिकल मोडल थाहा हुनु पर्यो, अनि इनपुट थाहा भयो भने वी क्यान फाइन्ड द आउटपुट भन्ने हो। डिजाइन अफ द कन्ट्रोल सिस्टम मिन्स फाइन्डिङ द म्याथमेटिकल मोडल when we know the input and the output. So इनपुट र आउटपुट थाहा छ भने हामी म्याथमेटिकल मोडल पनि निकाल्न सक्छौँ, त्यसैलाई हामीले डिजाइन भन्ने हो कन्ट्रोल सिस्टमको। द फलोइङ म्याथमेटिकल मोडल्स आर मोस्टली युज भन्छ। एउटा डिफरेन्शियल इक्वेसन मोडल, अर्को ट्रान्सफर फङ्सन मोडल र स्टेट स्पेस मोडल भनेको फिजिकल सिस्टमहरू, मेकानिकल सिस्टमहरूलाई म्याथमेटिकल इक्वेसनले डिफाइन गर्ने मेथडहरू हो यो डिफरेन्शियल इक्वेसन, ट्रान्सफर फङ्सन र स्टेट स्पेस। हामीले यो प्रत्येक चाहिँ हामीलाई डिफरेन्शियल इक्वेसन थाहा छ भने वी क्यान एक्सप्रेस द्याट इन द ट्रान्सफर फङ्सन एज वेल अर इन द स्टेट स्पेस मोडल एज वेल। हामी यो तिनटैमा स्टेट स्पेसबाट ट्रान्सफर फङ्सन, स्टेट स्पेसबाट डिफरेन्शियल, डिफरेन्शियलबाट स्टेट स्पेस, यो च्याप्टर सकिँदासम्म हामी यो सबै सिकिसकेको हुन्छौँ। अब फर्स्टमा चाहिँ डिफरेन्शियल इक्वेसन भनेको चाहिँ डिफरेन्शियल इक्वेसन मोडल इज द टाइम डोमेन म्याथमेटिकल मोडल अफ द कन्ट्रोल सिस्टम। यसलाई चाहिँ हामी टाइम डोमेन म्याथमेटिकल मोडल भन्छौँ। त्यहाँ टाइमको बेसिसमा चाहिँ हामी इक्वेसन लेखेको हुन्छौँ। डिस्क्राइब्स द डाइनामिक्स अफ द सिस्टम, द्याट इज मेकानिकल, इलेक्ट्रिकल, थर्मल सिस्टम जस्तो पनि सिस्टमको चाहिँ हामी सिस्टम डाइनामिक्सलाई चाहिँ डिस्क्राइब गर्छ डिफरेन्शियल इक्वेसनले। अब्टेन्ड बाई युजिङ द फिजिकल्स ल भनेको चाहिँ मेकानिकल सिस्टमहरूमा फिजिकल लहरू, न्युटन्स ल अफ फर मेकानिकल सिस्टमहरू युज गर्छौँ भने किर्चफ्स लज फर द इलेक्ट्रिकल सिस्टम, केसिएल र केबिएलहरू चाहिँ इलेक्ट्रिकल सिस्टमको चाहिँ यो डिफरेन्शियल इक्वेसन निकाल्नको लागि युज गर्छौँ। फलो दिज स्टेप्स फर द डिफरेन्शियल इक्वेसन मोडल। डिफरेन्शियल इक्वेसन मोडलको लागि चाहिँ हामीले फर्स्टमा एप्लाई बेसिक ल टु गिभ द कन्ट्रोल सिस्टम फर द गिभन कन्ट्रोल सिस्टम। बेसिक लहरू फलो गर्छौँ भने इलेक्ट्रिकल छ भनेदेखि केबिएल केसिएलहरू, मेकानिकल छ भने अघि हामीले युज गरेको जस्तो डिअलम्बर्ट प्रिन्सिपलको चाहिँ त्यसको लागि चाहिँ हामीले त्यो फिजिकल लहरू चाहिँ युज गर्छौँ। Get the differential equation in terms of input and output by eliminating the intermediate variables. इनपुट र आउटपुटको चाहिँ रिलेसनको बेसिसमा भएर डिफरेन्शियल इक्वेसन निकाल्छौँ। बिचको टर्महरूलाई चाहिँ हामी कुनै हिसाबले नेग्लेक्ट गर्छौँ। यो हामीले यसको चाहिँ अघि हामीले सिम्पल आरएल सर्किटको चाहिँ डिफरेन्शियल इक्वेसन हेरेका थियौँ भने अहिले यसमा चाहिँ हामी सिम्पल आरएलसी सर्किटको डिफरेन्शियल इक्वेसन हेर्न सक्छौँ। कन्सिडर द फलोइङ इलेक्ट्रिकल सिस्टम एज सोन इन फिगर बिलो। This circuit consists of resistor, inductor and capacitor. All these circuit elements are connected in series. The input voltage applied to this circuit is VI. हामीले VI को input voltage चाहिँ apply गरेको छ, and the voltage across the capacitor is the output voltage V naught. Capacitor को voltage लाई चाहिँ V naught लाई चाहिँ output voltage मानेछौँ भने write a differential equation of the system भनेको छ। यसको differential equation निकाल्नको लागि first step भनेको apply the basic laws to the given control system हो।
त्यो भनेको इलेक्ट्रिकल सर्किट त्यो पनि सिरिज सर्किट छ भने वी क्यान एप्लाई दी केबिएल, यदि प्यारलल सर्किट छ भने वी क्यान अल्सो एप्लाई दी केसिएल। केबिएल एप्लाई गर्यो भने वी क्यान राइट VI इक्वल्स टु RI प्लस LDI/dt प्लस V0 भनेर। सो क्यापेसिटरको एक्रोसको भोल्टेज V0 नै आउटपुट भोल्टेज भएको हुनाले हामीले डाइरेक्टली V0 भनेर लेख्यौँ। त्यसपछि चाहिँ गेट द डिफरेन्शियल इक्वेसन इन टर्म्स अफ इनपुट आउटपुट बाई इलिमिनेटिङ द इन्टरमिडिएट भ्यारिएबल्स भन्छ। सब्स्टिट्युट द करेन्ट पासिङ थ्रु द क्यापासिटर। अब हामीले अरू भ्यारिएबल जुन यो करेन्ट भन्ने आइरहेछ यसलाई चाहिँ इनपुट आउटपुट भ्यारिएबलको टर्ममा चाहिँ एक्सप्रेस गर्नु पर्यो। हाम्रो आउटपुट भ्यारिएबल भनेको V0 छ। अब यहाँ जुन यो I भन्ने भ्यारिएबल आइरहेछ यो I लाई V0 को टर्ममा चाहिँ हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। सो I लाई V0 को टर्ममा रिप्रेजेन्ट गर्नको लागि I भनेको करेन्ट थ्रु क्यापासिटर पनि हो। करेन्ट थ्रु क्यापासिटर क्यान बी क्यालकुलेटेड एज CdV/dt भनेर। सो इन्टरमिडिएट भेरिएबल I लाई चाहिँ हामीले आउटपुट भेरिएबल V0 मा एक्सप्रेस गर्न सक्यौँ विथ द एक्सप्रेसन I इक्वल्स टु CdV0/dt भनेर। सो नाउ put this value of I into the equation 1, you can say equation 1 for this. त्यसो गर्नुभयो भने VI इक्वल्स टु R, I को ठाउँमा CdV0/dt, L यो भनेको di/dt को ठाउँमा चाहिँ अब तपाईले यो Cd² V0/dt गर्न सक्नुभयो। अनि V0 त V0 नै छ भनेपछि अब यसलाई तपाईले यसको डिफरेन्शियल अर्डरलाई मिलाएर लेख्नुभयो भने यो d² V0/dt² LC ले डिभाइड गर्नुभयो अनि प्लस यो dV0/dt LC ले डिभाइड गर्नुभयो भने CC कट भयो R/L भयो। अनि फेरि V0/1 LC हुने भयो इक्वल्स टु 1/LC VI भनेर लेख्नुभयो। दिस इज द डिफरेन्शियल इक्वेसन, रिक्वायर्ड डिफरेन्शियल इक्वेसन अफ दिस सिस्टम भनेर भयो के कुरा बुझ्नुभयो है त। सो फर्स्टमा बेसिक इक्वेसन लगाउनुहुन्छ, त्यसमा चाहिँ इन्टरमिडिएट भ्यारिएबलहरूलाई इनपुट आउटपुट भ्यारिएबलको टर्ममा चाहिँ लगेर रिप्लेस गरिदिनुहुन्छ। सो अनि त्यहाँबाट यसलाई रिएरेन्ज गरिदिनुहुन्छ, फाइनल डिफरेन्शियल इक्वेसन आइहाल्यो विथ दिस अफ दिस सिस्टम है। यो चाहिँ भयो डिफरेन्शियल इक्वेसन मोडलमा। अब ट्रान्सफर फंक्शन मोडलमा हेर्नुभयो भने द ट्रान्सफर फंक्शन इज द एस डोमेन म्याथमेटिकल मोडल। यो चाहिँ हाम्रो एस डोमेनमा हुन्छ ट्रान्सफर फंक्शन चाहिँ। सो वी अलरेडी डिस्कस्ड द इंट्रोडक्शन अफ द ट्रान्सफर फंक्शन। So transfer function E of a linear time invariant system is defined as the ratio of Laplace transform of output response function, that our output is also called response function, and the Laplace transform of input, that is input is also called driving function, by assuming all the initial conditions 0. So in our ratio of Laplace transform of output to input with assuming initial conditions 0, that is the transfer function. If xt and yt are the input and output of a linear time invariant system, then the corresponding Laplace transform are xs and ys. So हामीले यो पनि डिस्कस गरेका छौं। सो ट्रान्सफर फंक्शन भनेको ys/xs को टर्मले हेर्न सक्यौं। सो यही ys/xs लाई सिम्पल ब्लक डायग्रामले हेरौं भने xs इनपुट ys आउटपुट, यसको ट्रान्सफर फंक्शन चाहिँ ys/xs भनेर रिप्रेजेन्ट गर्न सक्छौं। अब यो ट्रान्सफर फंक्शन मोडलमा चाहिँ फलोइङ स्टेप्स आर युज्ड टु ऑब्टेन द ट्रान्सफर फंक्शन अफ द गिवन सिस्टम। गिवन सिस्टमको ट्रान्सफर फंक्शन निकाल्नलाई चाहिँ कुन स्टेप फलो गर्ने भन्दा चाहिँ दिस गिवन स्टेप्स क्यान बी फलोड। सो फर्स्ट स्टेपमा चाहिँ राइट द डिफरेन्शियल इक्वेसन फर द गिवन सिस्टम। गिवन सिस्टमको डिफरेन्शियल इक्वेसन निकाल्छौं हामीले। डिफरेन्शियल इक्वेसन मोडलमा माथि चाहिँ त्यो डिस्क्राइब गरिसक्यौं। त्यसपछि टेक द लेप्लेस ट्रान्सफर्म अफ द इक्वेसन ऑब्टेन इन इक्वेसन 1 विथ एजम्पसन्स ऑल इनिशियल कंडिशन्स आर 0। जुन चाहिँ डिफरेन्शियल इक्वेसन हुन्छ त्यसको चाहिँ लेप्लेस ट्रान्सफर्म लिन्छौं। टेक द रेशियो अफ ट्रान्सफर्म आउटपुट टु इनपुट, त्यहाँबाट आउटपुट र इनपुटको रेशियो लिन्छौं। द रेशियो अफ ट्रान्सफर्म आउटपुट टु इनपुट ऑब्टेन इन स्टेप 3 इज द रिक्वायर्ड ट्रान्सफर फंक्शन अफ द गिवन सिस्टम। सो अहिले हामीले यही सिस्टमको चाहिँ ट्रान्सफर फंक्शन निकाल्ने हो भने, यसैको ट्रान्सफर फंक्शन निकाल्ने हो भने अघि हामीले चाहिँ यसको डिफरेन्शियल इक्वेसन त यहाँसम्म भनेर यसको डिफरेन्शियल इक्वेसन त यो इक्वेसनले दिन्छ भनेर क्याल्कुलेट गरिसक्यौं। यो इक्वेसनले डिफरेन्शियल इक्वेसन दिन्छ भन्ने थाहा भइसकेपछि यसको हामीले के गर्छौं, ल्याप्लेस ट्रान्सफर्म लिन्छौं। टेक द ल्याप्लेस ट्रान्सफर्म अफ द इक्वेसन ऑब्टेन इन इक्वेसन 1 स्टेप 1 एन्ड विथ एजम्पसन्स ऑल द इनिशियल कंडिशन्स आर 0। सो यसको चाहिँ हामीले ल्याप्लेस ट्रान्सफर्म लियौ भने यो s² v0s अनि यो sr/l v0s 1/lc v0s प्लस 1/lc vis हुने भयो। अब यहाँबाट चाहिँ तपाईले यो v0s को कमन लिनु भयो भने समथिङ v0s डिवाइड बाइ इक्वल्स टु vis भनेपछि अब तपाईले यो v0s र vis को चाहिँ रेशियो लिन सक्नुहुन्छ।
यो रेशियो लिएपछि जुन एक्सप्रेसन आउँछ दिस इज द ट्रान्सफर फंक्शन. This is the transfer function. So the ratio of the transform output to input obtained in step 3 is the required transfer function of given system. So that is given by VIS input भयो, V naught S output भयो. यो ट्रान्सफर फंक्शनले चाहिँ हामी ब्लकलाई यसरी रिप्रेजेन्ट गर्न सक्छौं. ब्लकको गेन पनि भन्छ यसलाई. यो ट्रान्सफर फंक्शनलाई चाहिँ अब गेन अफ द ब्लक पनि भन्छ. V naught S डिवाइड बाइ VIS लाई चाहिँ यो ब्लकको गेन पनि भन्छ. त्यो भनेको दैट इज रिप्रेजेन्टेड बाइ 1 by LC divided by S square plus R by LS plus 1 by LC in this case. So the above equation is a transfer function of the second order electrical system. The transfer function model of this system is shown in figure. So यसलाई चाहिँ हामी transfer function model भनेर भन्छौं. So we have discussed the advantage and disadvantage of the transfer function model previously in last lecture as well. So I did not go through it in detail. So अब यो चाहिँ ट्रान्सफर फंक्शन अफ क्लोज्ड लूप सिस्टम हो. अलिकति यसलाई चाहिँ इन्ट्रोड्युस गरौँ. क्लोज्ड लूप सिस्टम को ट्रान्सफर फंक्शन. सपोज हामीसँग चाहिँ एउटा चाहिँ ब्लक छ जीएस गेन को चाहिँ जीएस गेन को ब्लक छ अनि सीएस आउटपुट छ भनेपछि अब आरएस इनपुट भएको बेलामा त सीएस बाइ आरएस यसको ट्रान्सफर फंक्शन भइहाल्यो. तर अब यहाँ चाहिँ हामीले क्लोज्ड लूप भनेपछि फिडब्याक पनि लिएको छ. फीडबैक एलिमेंट को गेन चाहिँ एचएस छ. हेर्नुस् है, यो एचएस भनेको चाहिँ दिस इज द गेन अफ द फीडबैक एलिमेंट. हामीले सबभन्दा फर्स्ट च्याप्टरमा पढेको ब्लक डायग्राम तपाईले याद गर्नु पर्यो. दिस जीएस इज द कम्बाइन्ड गेन अफ द कंट्रोलर एन्ड प्लान्ट. एचएस इज द गेन अफ द फीडबैक एलिमेंट. सीएस इज द आउटपुट. यो सीएस आउटपुट हो भनेदेखि अब हामीले फिडब्याक सिग्नल एचएस बाट आइसकेपछि यो बीएस लाई चाहिँ फिडब्याक सिग्नल भन्छौं. अब यसमा चाहिँ हामीले यो जुन रेफरेन्स इनपुट आरएस छ, रेफरेन्स इनपुट र फिडब्याक को चाहिँ लाई चाहिँ हामीले यहाँ कम्पेरेटरले चाहिँ कम्पेयर गर्छौं. कम्पेरेटरले कम्पेयर गरिसकेपछि आउने सिग्नललाई चाहिँ हामी एरर सिग्नल ईएस ले रिप्रेजेन्ट गर्छौं. सो from this block diagram we can write the error signal is given by this ES can be written as RS minus BS. यहाँबाट सिम्पली तपाईले लेख्न सक्नुहुन्छ ES equals to RS minus BS. So RS भनेको चाहिँ RS भनेको तपाईले के लेख्न सक्नुभयो त अब ES plus BS भनेर लेख्न सक्नुभयो. RS भनेको ES plus BS भनेर यो इक्वेसनबाट लेख्न सक्नुभयो. गेन अफ फिडब्याक नेटवर्क को गेन भनेको त के छ भन्दाखेरि एचएस भनेको यसको आउटपुट बीएस बाइ यसको एचएस को इनपुट भनेको त सीएस हो. तो जहिले पनि गेन कुनै पनि ब्लक को गेन भनेको चाहिँ आउटपुट बाइ इनपुट हो. यो फिडब्याक एलिमेन्ट यसको यो फिडब्याक एलिमेन्ट यसको लागि आउटपुट भनेको बीएस, इनपुट भनेको सीएस. सो एचएस इक्वल्स टु बीएस बाइ सीएस भनेर लेख्न सक्नुहुन्छ. सो यहाँबाट तपाईले के गर्न सक्नुहुन्छ भने बीएस भनेको सीएस इन्टु एचएस हो. सीएस इन्टु एचएस गरेपछि बीएस आउँछ. यसलाई इक्वेसन 2 एजुम गर्नुस्. गेन फर क्लोज लूप सिस्टम इज गिवन बाइ भनेको गेन फर यसलाई चाहिँ यो ब्लक को गेन भनेको चाहिँ हामी जीएस इक्वल्स टु सीएस बाइ ईएस भनेर रिप्रेजेन्ट गर्न सक्छौं. सो सीएस इक्वल्स टु जीएस इन्टु ईएस भनेर पनि लेख्न सक्नुहुन्छ. जीएस इक्वल्स टु जीएस इन्टु ईएस भनेर पनि यहाँबाट लेख्न सक्नुहुन्छ, जसलाई हामी इक्वेसन 3 भनेर भने. अब हामीले के गरौँ भन्दाखेरि जुन यो सब्स्टिट्युट द भ्यालु अफ ईएस फ्रम इक्वेसन 1 to 3. जुन इक्वेसन 1 मा ईएस को भ्यालु छ, ईएस भनेको आरएस माइनस बीएस, ईएस इक्वल्स टु आरएस माइनस बीएस लाई यहाँ ल्याएर राख्दियौ भने सीएस इक्वल्स टु जीएस टाइम्स आरएस माइनस बीएस आयो. सो सीएस इक्वल्स टु जीएस आरएस माइनस जीएस बीएस भनेर इक्वेसन 4 लेख्न सक्नुहुन्छ. त्यसो भएपछि सब्स्टिट्युट द भ्यालु अफ बीएस इक्वेसन 2 मा हामीले बीएस को भ्यालु लेखेका छौं, त्यो चाहिँ इक्वेसन 4 मा ल्याएर राख्दिनु भयो भने यो बीएस को ठाउँमा चाहिँ हामीले यो सीएस इक्वल्स टु जीएस आरएस प्लस माइनस जीएस बीएस को ठाउँमा एचएस सीएस भनेर यहाँ लेख्न सक्नुहुन्छ. यहाँबाट सल्भ गर्नुभयो भने तपाईको के आउँछ भने जीएस आरएस इक्वल्स टु सीएस टाइम्स 1 प्लस जीएस एचएस भनेर आउँछ. सो अब हामीलाई के चाहिएको हो त भन्दाखेरि ट्रान्सफर फंक्शन भनेको ओभरअलमा आउटपुट भनेको सीएस हो, इनपुट भनेको आरएस हो. सीएस बाइ आरएस गर्नुभयो भने जीएस डिवाइड बाइ 1 प्लस जीएस एचएस भनेर आयो, व्हिच इज द ओभरअल क्लोज लूप ट्रान्सफर फंक्शन. ओभरअल चाहिँ ट्रान्सफर फंक्शन अफ द क्लोज लूप सिस्टम भयो के भनेको. यो यसलाई हामी फिड फरवर्ड गेन पनि भनेर भन्छौं. म अझै अर्को लेक्चरमा अझै यसलाई डिटेलमा कुरा गरौँला. यो चाहिँ फिड फरवर्ड गेन भन्छौं भने यसलाई ब्याकवर्ड गेन पनि भनेर भन्छौं.
फिडब्याक गेन पनि भनेर भन्छ। यो फिड फरवर्ड गेन जीएस टोटल क्लोज लुप सिस्टमको चाहिँ ब्लक के अरे ट्रान्सफर फङ्सन भनेको जीएस बाई 1 प्लस जीएसएचएस हुँदो रहेछ। इफ द फिडब्याक सिस्टम इज नेगेटिभ फिडब्याक सिस्टम, यहाँ नेगेटिभ छ, यदि यहाँ पोजिटिभ फिडब्याक सिस्टम हुने हो भने यहाँ माइनस आउँछ, जीएस बाई 1 माइनस जीएसएचएस आउँछ। यो तपाईँले कतै लेख्नुभयो हुन्छ है, यहाँ मेन्सन गरेको छैन। यो चाहिँ नेगेटिभ फिडब्याक सिस्टमको लागि चाहिँ जीएस बाई 1 प्लस जीएसएचएसले आयो भने, इफ देयर इज अ नेगेटिभ सिस्टमको लागि चाहिँ यहाँ प्लस आउँछ, पोजिटिभ फिडब्याक छ भने यहाँ माइनस आउँछ, जीएस बाई 1 माइनस जीएसएचएस आउँछ। अब यी मेकानिकल कम्पोनेन्टको चाहिँ यो रोटेसनल र ट्रान्सलेसनल सिस्टमको मोल्डिङको कुरा छ, यो हामीले पढि पनि सकेका छौँ हैन। यो मास ड्याम्पर र स्प्रिङको कम्पेरेटिभ एनालाइसिस छ। यहाँबाट अझै हामी नेक्स्ट क्लासमा चाहिँ यो एक्जाम्पल सहित चाहिँ अझै बढी डिस्कसन चाहिँ नेक्स्ट क्लासमा गर्छौँ है त। तपाईँहरू यसमा अलिकति चाहिँ प्रिपेयर भएर चाहिँ आउनु होला, पढेर आउनु होला। मटेरियल तपाईँलाई पठाइ पनि राख्छु। आजलाई चाहिँ यति नै गरौँ। केही कन्फ्युजन छ भने राख्नुहोस् त।